कति थियो जनरल भीमसेन थापाको तलब? नेपालको राजनीतिक इतिहासमा भीमसेन थापा एक अधिनायकका रूपमा लामो समय शासन सत्तामा रहने व्यक्ति हुन्। नेपालमा प्रधानमन्त्री प्राइम मिनिस्टर पद लिने पहिलो व्यक्ति भने भीमसेनकै भतिजा माधवरसिंह थापा हुन्। भीमसेनको समयमा प्रधानमन्त्री भन्ने पद नेपालमा भित्रिइसकेको थिएन। उनको समयमा उनलाई मुख्तियार भनिन्थ्यो। पछि सेनाको सर्वोच्च पद जनरल भने उनले ग्रहण गरेका थिए। उनकै पालादेखि अंग्रेज सेनामा जस्तै जनरल, कर्णेल आदि पद नेपालमा भित्रिएको हो। यसअघि सैन्य अधिकारी पदमा काजी, सरदार, कुम्भेदान आदि पद नेपाली सेनामा प्रचलित थियो। आफ्नो घर गोर्खापुरलाङको पिपलबोट हुनु, आफ्ना बाबु सेनाको जमदार हुनु तथा तत्कालीन बालक राजा रणबहादुर शाहको व्रतबन्ध गोरखा दरबारमा हुनुले यिनले रणबहादुर शाहसँग निकट हुने अवसर पाएका थिए। रणबहादुर शाह र भीमसेन थापा 1 महिनाको फरकमा जन्मिएकाले समवयी थिए। जवान भएपछि राजा रणबहादुर शाहले राज्यभार ग्रहण गरेपछिको पहिलो पजनीमा नै भीमसेन थापाले सुबेदार पदको जिम्मेवारी पाउनुका साथै रणबहादुर शाहको अंगरक्षक समेत भएपछि उनले थप उन्नति र प्रगति गर्ने अवसर पाए। त्यतिखेर उनका बुबा अमरसिंह थापा सानाले पनि सरदारको जिम्मेवारी पाएका थिए। बाबुराम आचार्य, जनरल भीमसेन थापा, यिनलाई मैले जस्तो देखे। 2065 पृष्ठ 3। आफ्नी प्रिय रानी कान्तवतीको मृत्युपछि उनको कोखबाट जन्मेका छोरा गिरवाड युद्ध विक्रम शाहलाई राजपाट सुम्पेर स्वामी बनिसकेका रणबहादुर शाहले राजदरबारभित्र राजनीतिक हस्तक्षेप गर्न छाडेका थिएनन्। राज परम्परा जोगाउन दामोदर पाँडे लगायतका काजीहरूले नाबालक राजा गिरवाड युद्धलाई सुरक्षार्थ नुवाकोट दरबारमा लगेर राखेका थिए। सन्की र उग्र स्वभावका स्वामी महाराज रणबहादुर चाहिँ अनेक किसिमको उद्दण्डता देखाउनमा व्यस्त थिए। त्यही क्रममा रणबहादुर शाहतर्फ वफादार सैनिकहरूले रसद सघाउनी ल्याउने र झाराबेठीमा नुवाकोट आउने प्रजाहरूलाई रोकिदिँदा उनीहरूलाई रोके कडा सजाय हुने त्रास गिरवाड युद्ध राज भइरहेको नुवाकोट दरबारबाट जारी भइरहेकै थियो। यस्तो विद्रोहलाई दमन गर्न भनी दामोदर पाँडे नुवाकोटबाट पूरा तयारीका साथ काठमाडौँतिर पर्दा रणबहादुर शाह डराए। उनी आफूलाई थुनामा राखिदेलान् भन्ने डरले विक्रम सम्वत 1857 जेठ 8 गते बिहानै 5 बजे 2 जमदार, 3 जना खवास केटा र 8 जना पुतुवारका साथ पाटनबाट ठिङ्गनको बाटो मकवानपुर निस्की जेठ 17 गते भागेर काशी पुगे। ज्ञानमणी नेपाल, नेपालको महाभारत 2052 पृष्ठ 47। काशीवास अवधिभर भीमसेन थापाले त्यही पुगेर रणबहादुर शाहलाई भरमक्तुर साथ र सहयोग दिँदै रहे। काशीवासको 3 वर्षपछि भीमसेन थापाकै भर र विश्वासमा उनी विक्रम सम्वत 1860 फागुन 20 गते स्वदेश फर्के। थानकोटमा उनको भव्य स्वागत भयो। उनलाई स्वागत गर्न पुगेका दामोदर पाँडे पक्राउ परे। रानी सुवर्णप्रभा जेल परिन्। जेठी महारानी राजेश्वरीलाई हेलम्बु जस्तो चिसो ठाउँमा धपाइयो। आफ्नो छोराहरू सहित दामोदर पाँडे काटिए। काशीवासको बेला बिना विवाह घरभित्र आएकी सुन्दरी युवती महताब, चन्द्रावती, अमर राजेश्वरी तथा ललित त्रिपुरा सुन्दरीलाई विवाह गरेर जोगीको भेषमा टाँटफाँटका साथ रणबहादुर शाह दरबारभित्र पसी रणबहादुर शाह राजकाज चलाउन लागे। भीमसेन थापा पहिलेदेखि रणबहादुर शाहको दाहिने हात त छँदै थिए। स्वामी राजा रणबहादुर राजकाजमा फेरि फर्किएपछि भीमसेन थापा मुख्तियारको हैसियतमा पुगिसकेका थिए। रणबहादुर शाहकी पछिल्ली रानी ललित त्रिपुर सुन्दरी उनैका भाइ नयनसिंह थापाकी छोरी थिइन्। 18,000 रुपैयाँको न्युमा नरसंहार। रणबहादुर शाह स्वदेश फर्केपछि विभिन्न विषयलाई कचहरीमा ल्याउन थालियो। उनको काशीवासको समय अंग्रेज राजदूत नाक्सलाई बोलाएर कीर्तिपुरमा ईस्ट इन्डिया कम्पनीको व्यापार कोठी खोल्न दिने बाचा गरेको अभियोगमा एकाएक भारदारहरू पक्राउ पर्न थाले। यसै क्रममा काजी त्रिभुवन प्रधानलाई सरकारी ढुकुटीबाट 18,000 रुपैयाँ मासेको अभियोग पनि लगाइयो। रणबहादुर शाहले राजकाजमा हात हालेको 25 दिनभित्र यस्तो काम भएको थियो।
काजी त्रिभुवन प्रधानको सर्वस्व खोसिएको थियो। हाल आरबी कम्प्लेक्स नेर रहेको रणमुक्तेश्वरको घर त्रिभुवन प्रधानको थियो। यसलाई खोसेर स्वामी महाराजको अस्थायी निवास बनाइएको थियो। तर यो भवन राजा गिरवाण युद्ध विक्रम शाहको भाकाबाट वकस पत्र गरी काजी कीर्तिमान सिंह बस्नेत र काजी वक्तावर सिंह बस्नेतकी आमा चित्रावतीलाई दिइएको थियो। महाअभियोग लगाइएर सर्वस्व र जान सजाय पाएर काटिन तयार पारिएका काजी त्रिभुवन प्रधानले काटिनु अघि सबै पोल खोल्छु भनेपछि उनको प्राणदण्ड 1 दिनका लागि टर्यो। त्यसको भोलिपल्ट विक्रम सम्वत 1863 वैशाख 26 गते राति 10 बजे त्रिभुवन प्रधानबाट जफत गरिएको घरमा कचहरी बस्यो। यसमा चौतारीय शेरबहादुर शाही रणबहादुरका सौतेला भाइको पनि संलग्नता छ भन्ने पोल खुल्दा उनलाई स्वामी महाराजबाट बोलावट अनुसार सहज रूपमा उपस्थित हुन, आएन भने जबरजस्तीसँग भए पनि पक्रेर ल्याउनु भन्ने आदेश भयो। शेरबहादुर आएपछि यी दुई दाजुभाइ बीच भनाभन हुँदा शेरबहादुर शाहीले आफ्नो कम्मरमा रहेको तरवार झिकेर रणबहादुर शाहको घाँटीमै प्रहार गरेका थिए। तर प्रहार पेटमा लाग्यो। तत्कालै रणबहादुरको सहयोग याचनामा बाल नरसिंह कुँवरले शेरबहादुर शाहीलाई ढालिदिए। रणबहादुरको घायल शरीरलाई ओछ्यानमै राखी तल पटाङ्गिनीमा ल्याइयो। त्यतिखेर भीमसेन थापा घटनास्थलमा थिएनन्। उनी भात खान बागदरबार गएका थिए। यति ठूलो घटना घटिसकेपछि भात खाएर हात पुछ्दै भीमसेन थापा त्यहाँ आइपुगे। त्यहाँ आइपुग्ने बित्तिकै चौतारिया गुरु पुरोहित पाँडे बस्नेत थरकर तिमीहरू सबै बसी बसी स्वामीलाई गादीमा मरायौ। लौ हेर अब तिमीहरूको तमासा। टेकु दोभानदेखि आर्यघाटसम्म सोला चढाउन सकिन भने म भीमसेन थापै होइन भनेर सबैलाई ललकार्दै तिलङ्गा घर घेर्न लगाए। चौतारिया वंशाले स्वामी महाराजको शव आर्यघाट चलाए। त्रिभुवन प्रधान र अर्का काजी नरसिंह गुरुङलाई तत्कालै भण्डार खालमा लगेर काटियो। चौतारिया विदुर शाही शेरबहादुरका दाजुलाई पनि तत्कालै मार्न लगाइयो। विगत 2 वर्षदेखि नजरबन्दमा रहेका पालपाली राजा पृथ्वीपाल सेन र उनका भाइ रणबहादुर सेनलाई मात्र होइन, उनीहरूका 2 देखि 15 वर्षका छोराहरूलाई पनि विष्णुमती पारी लगेर काटियो। पालपाली राजाका 18 जना सिपाही र नोकरहरूलाई दरबारभित्रकै बगैँचामा लगेर काटियो। अरू अङ्गरक्षक र खजाँची जगन खवासलाई पनि काटियो। उनीहरूका स्वास्नी, छोरी, कमारी, स्त्री जातिलाई च्यामे पोडे लगाएर जात पतित गरियो। भीमसेन थापाको तलब। स्वामी महाराजाको हत्या भएपछि यही न्युमा भीमसेन थापाले नरसंहार मचाएर आफ्नो विपक्षमा गुन्जन सक्ने सम्भावित स्वरहरूलाई बन्द गरिसकेका थिए। राजा गिरवाण युद्ध विक्रम शाह नाबालकै थिए। यस्तो अवस्थामा राजमाताको हैसियतले नायवी सहित ललित त्रिपुर सुन्दरीको हातमा शासन सत्ता गयो। ललित त्रिपुर सुन्दरी भीमसेन थापाकी भतिजी थिइन्। राजमाताको ध्यान राजकाज भन्दा पनि धर्म कर्मतिर बढी थियो। त्रिपुरेश्वरको त्रिपुरेश्वर महादेव धरहरा उनी ललित त्रिपुर सुन्दरीलाई सम्झाउने कृतिहरू हुन्। गंगा कर्माचार्य, सिनास जर्नल, वर्ष 27 अङ्क 2 सन् 2000 जुलाई, पृष्ठ 272। आफ्नी भतिजी राजमाता भएको बेला राज्यको सर्वेसर्वा मुख्तियार भने स्वयं भीमसेन थापा थिए। उनैको समय नेपाल र अंग्रेज बीच ठूलो युद्ध भएको थियो। त्यो युद्धमा नेपालले आफ्नो 1/3 भूभाग गुमाएर अंग्रेजसँग सन्धि गर्नु परेको थियो। इतिहासमा यो सन्धि सुकौली सन्धिका नामले चर्चित छ। सुकौली सन्धि अघि उनकै समयमा भएको राज्य विस्तार अभियानका क्रममा गोर्खाली नेपाली सेना काँगडासम्म पुग्दा उचित सफलता मिल्न सकिरहेको थिएन। 2-3 वर्षको युद्धमा आफ्ना सैनिकहरूको कमजोरी बारे भीमसेन थापालाई राम्रैसँग ज्ञान थियो। उनले सैनिकको संख्या बढाउनका साथै उनीहरूलाई समुचित तालिम दिनु पनि अत्यावश्यक भएको उनले औल्याए। सैनिकहरूको खानकीका लागि स्वामी महाराजको सहमतिमा नेपाल भरका ब्राह्मणहरूको कुशवीरता र देवी देवताका गुठी जग्गाहरू हरण गरिदिए। विक्रम सम्वत 1862 मा यस्तो व्यवस्था भएकोले यसलाई नेपाली इतिहासमा 62 हरण भनेर चिनिन्छ। उनले आफैले पनि ठुल्ठुला बिर्ता खानकीहरू लिए। उनले सबैभन्दा पहिले काजी पदको नियुक्ति लिँदा 112 खेत अर्थात् 2800 रोपनी जमिनको कुतवाली उठाउन पाउने अधिकारका साथसाथै वार्षिक रु 3500 नगद पारिश्रमिक पनि प्राप्त गरेका थिए। पछि जनरलको पदोन्नत हुँदा यिनको खानकीमा रु 4000 थप गरिएको थियो। यस अर्थमा उनको वार्षिक तलब 2800 रोपनी खेतबाट आउने अनाज रु 7500 थियो। त्यस जमानामा 1 रुपैयाँको 3 पाती मसिनो चामल किन्न पाइन्थ्यो।
भीमसेन थापाले पाएको त्यो नगद तलबलाई अहिले नेपालमा पाइने सबैभन्दा महँगो चामलको मूल्यसँग तुलना गर्न सकिन्छ। लगातार 33 वर्ष अकण्टक अधिनायकका रूपमा नेपालको सत्तामा रहेका भीमसेन थापाको त्यो दिनदेखि पतनको समय सुरु भयो जुन दिन उनकी सहोदर भतिजी राजमाता ललित त्रिपुर सुन्दरीको देहान्त भयो। यी राजमाताले नाबालक राजाहरू गिरवाण युद्ध विक्रम र राजेन्द्र विक्रमको नायवी लिएकी थिइन्। रणबहादुर शाहसहित 3 राजा भीमसेन थापाले बेहोरेका थिए। यी राजमाताको निधनपछि पाँडे खलकको सहयोग र समर्थन प्राप्त राजेन्द्र विक्रमकी जेठी महारानी साम्राज्य लक्ष्मीले थापा खलक र त्यसमा पनि भीमसेन थापालाई राजाको नजरबाट गिराउने क्रम सुरु गरिन्। यसै क्रममा उनले भीमसेन थापाले राजवैद्य मार्फत विष मिसिएको औषधि गिरवाण युद्ध विक्रम शाहलाई सेवन गराएकाले उनको मृत्यु भएको थियो र हालको राजाले बिरामी अवस्थामा औषधि सेवन गर्दा सतर्क रहनुपर्छ भन्ने प्रचार गुप्त रूपमा गरिदिइन्। भीमसेनका सहोदर कान्छाभाइ रणवीर सिंह थापा र दामोदर पाँडेका साइला छोरा रणजंग पाँडेले पनि शिर उठाइरहेका थिए। भीमसेन थापाको पतनको समय सुरु भइरहेकै बेला राजकुमार देवेन्द्र विक्रम शाहको मृत्यु भयो। फेरि विरोधी दलका लागि यो उपयुक्त अवसर हुन पुग्यो। उनीमाथि 20 मुद्दा लाग्यो। उनी आफैले स्थापना गरेको हनुमान दल पल्टन लगाएर उनलाई पाक दरबारमा गिरफ्तार गरी त्यही कैद गरियो। रणजंग पाण्डे सत्तामा थिए। 3 महिनापछि रङ्गनाथ पण्डित पौडेल सत्तामा आए। उनले राजालाई बिन्ती गरेर न्यायिक सभा राख्दा भीमसेन थापाको दोष प्रमाणित हुने कुनै प्रमाण फेला नपरेपछि उनी थुनामुक्त भए। तर शक्ति सङ्घर्ष चर्कदै जाँदा फेरि रणजंग पाँडे सत्तामा आए। 20 मुद्दा बल्झियो। भीमसेन थापा थुनामा परे। उनकी श्रीमतीलाई पनि कडा नजरबन्दमा राखिएको थियो। भीमसेन थुनामा रहेकै बेला उनका कानले सुन्ने गरी उनकी श्रीमतीलाई दिउँसै नाङ्गो सहर डुलाउने योजना छ। उक्त दृश्यलाई उनले घाँटीसम्म गुहुमुतमा डुबेर हेर्नुपर्नेछ भन्ने हल्ला विरोधी दलले चलाइदिए। यो सहन नसकेर उनले आफ्नो कम्मरमा भिरेको खुकुरीले सेरिएर आत्महत्या गर्ने प्रयास गरे। उनी आत्महत्याको प्रयासबाट अर्धचेत अवस्थामा रहेको बेला राजा राजेन्द्र र महारानी साम्राज्य लक्ष्मीको हुकुम अनुसार रगतले लतपतिएको उनको शरीर त्यसै दिन विष्णुमतीको बगरमा लगेर बेवारिस अवस्थामा फ्याँकियो। त्यो बगर त्यही बगर हो जहाँ उनले 33 वर्ष अघि चौतारा विदुर शाही र शेरबहादुर शाही, काजीहरू त्रिभुवन प्रधान र नरसिंह गुरुङ तथा पालपाली राजा पृथ्वीपाल सेन लगायत 45 जनाको लासहरूलाई उनै भीमसेन थापाले अमानवीय रूपमा स्याल, कुकुर र गिद्धहरूलाई लुछाइदिएका थिए। आत्महत्याको प्रयासबाट अर्धचेत अवस्थामा रहेका 9 दिनपछि विक्रम सम्वत 1896 साउन 16 गते उनले प्राण त्यागे। यसरी एउटा अकण्टक अधिनायकको बडो विजोगले प्राणान्त हुन पुग्यो।